नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं जननायक बीपी कोइरालाको आज 39औं स्मृति दिवस। विभिन्न कार्यक्रम मार्फत कोइरालाको सम्झना गरिँदै। आज मुस्लिम धर्मावलम्बीहरूको महान पर्व बकर ईद हर्ष र उत्साहका साथ नमाज पढेर आपसमा शुभकामना आदान प्रदान गरी मनाइँदै। मन्त्रीमण्डल विस्तारलाई लिएर शीर्ष नेताहरूको दौडधुप, भागबण्डा मिलाउन समस्या, ओली सरकारले गरेका नियुक्तिहरू खारेज गरिँदै। मुसलधारे वर्षा र बाढीका कारण मध्य चीनको जनजीवन अस्तव्यस्त, 12 जनाको मृत्यु, करोडौं सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिँदै। अब समाचार विस्तारमा। प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं जननायक बीपी कोइरालाको आज 39औं स्मृति दिवस। हरेक वर्ष साउन 6 का दिन जननायक विश्वेश्वर प्रसाद कोइरालाको स्मृति दिवस मनाउने गरिन्छ। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइरालाको 2039 साउन 6 गते आजकै दिन निधन भएको थियो। जीवनको लामो समयसम्म नेपाली कङ्ग्रेसको नेतृत्व गरी 2015 सालको आम निर्वाचनमा कङ्ग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि उनी प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका थिए। कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गरेका थिए। आफ्नो कार्यकालमा उनले वीरता उन्मूलन र जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम अघि बढाएका थिए। नेपाली साहित्यका क्षेत्रमा समेत महत्त्वपूर्ण योगदान पुर्याएका बीपीलाई साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तकका रूपमा स्मरण गरिन्छ। उनका 1.5 दर्जन कृति प्रकाशित छन्। कोइरालाको 3 घुम्ती, मोदी आइन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई, बाबु, आमा र छोरा गरी 6वटा उपन्यास प्रकाशित छन्। श्वेत भैरवी र दोषी चस्मा अनि हरिप्रसाद शर्माको सम्पादनमा विश्वेश्वर प्रसाद कोइरालाका कथा र कविता पनि प्रकाशित छन्। पछिल्लो समय नेपाली कङ्ग्रेसले बीपीको विचार, आदर्श र सिद्धान्त छोडेको भन्दै असन्तुष्टि बढिरहेको छ। मुस्लिम धर्मावलम्बीहरूले आज बकर ईद हर्ष र उत्साहका साथ मनाउँदैछन्। मुस्लिम धर्मावलम्बीले यो पर्वलाई बलिदानीको पर्वका रूपमा पनि मनाउने गर्दछन्। इस्लाम महिनाको जुल हिज्जाको 10औं दिन यो पर्व मनाउने गरिन्छ। आज नेपाली मुस्लिम धर्मावलम्बीहरूले बकर ईदका अवसरमा नजिकैको मस्जिद ईदगाहमा भेला भई नमाज पढेर पर्वको शुभारम्भ गरेका छन्। नमाज पढेर एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन छ। बकर ईदमा जनावरलाई कुर्बानी अर्थात् बलिदानी दिने गरिन्छ। बलिदानी दिइएको जनावरको मासुलाई 3 भाग लगाएर एक भाग आफन्त, एक भाग गरिब परिवार र अर्को भाग आफ्ना लागि राख्ने नियम रहेको छ। सरकारले बकर ईदका अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारलाई पूर्णता दिन गठबन्धनका शीर्ष नेताहरूको दौडधुप जारी छ। प्रधानमन्त्री शेरबहादुर देउवा मात्र होइन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र जसपाका अध्यक्ष उपेन्द्र यादव पनि सरकारलाई पूर्णता दिने कसरतमा लागेका छन्। एक रिपोर्ट। सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री नियुक्त भएका शेरबहादुर देउवाले सानो 5 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेको 1 साता भइसकेको छ। देउवाले गृहमन्त्रीमा बालकृष्ण खाँड, अर्थमन्त्रीमा जनार्दन शर्मा, कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा ज्ञानेन्द्र बहादुर कार्की र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीमा पम्फा भूषाललाई नियुक्त गरेका थिए। चारै मन्त्रीले असार 30 गते पदभार ग्रहण गरेका थिए। त्यस यता उनीहरूलाई बधाई खान र खादा लगाउन भ्याइ नभ्याइ छ। चारैजना मन्त्री प्राय आफ्नो मन्त्रालयको कार्यकक्षमा भेटिन्छन्। मन्त्रीहरू आफ्नो मन्त्रालय पुग्नुभन्दा पहिल्यै त्यहाँ बधाई दिन आएका नेता कार्यकर्ताको भिड जम्मा भइसकेको हुन्छ। मन्त्री बनेको 1 साता बितिसक्दा समेत चारैजना मन्त्रीको कक्ष तथा सचिवालय भरि भराउ नै देखिन्छन्। सबै मन्त्रीहरूलाई भेट्न र बधाई दिन कार्यकर्ताको उयो सिंहदरबारमा लाग्ने गरेको छ। गृह मन्त्रालय यसो आफ्नो नेतालाई भेट्न आएको, सफा कुरा, केही काम छैन, केही धाम छैन। एउटा राम्रा नेता चाहिँ यहाँ गृहमन्त्री भएर बस्नुपर्छ, तिनलाई मात्रै यसो भेट गर्न, हाई हेलो गर्न चाहिँ शुभकामना दिन, यति मात्रै। हामीले त्यहाँ विशेष गरेर मान्छेहरू पीडित छन्। अब त्यहाँ के अरे पुलहरू, कुनै पुलहरू अजकल्टो छ, पुलहरू बनिसकेको छैन, बाटोहरू भत्केका छन्, कर्मचारीहरू चाहिँ लापरवाही तरिकाले छन्। त्यो कर्मचारीहरू चाहिँ लापरवाही गरे, यसमा चाहिँ ध्यान पुर्याइदिनु पर्यो हजुरले अब चाहिँ भन्ने त्यस्ता कुराहरू भन्यौँ। हामी शिक्षकका तमाम विषयवस्तु भन्दा पनि अहिले
कोभिडको कारणले विद्यालयहरू बन्द छन्। विद्यार्थीहरूलाई राम्रोसँग तपाईँको सिकाइ सहजीकरण गर्न सकेको परिस्थिति छैन। यसका सम्भाव्यताहरू के छन् र कोभिड जोखिमबाट कसरी बच्ने, शिक्षकहरूले कोभिडको खोप विरुद्धको खोप पनि लगभग 20% शिक्षकहरूले भन्दा पाउनुभएको छैन। यो परिप्रेक्ष्यमा अबको सम्भावना के छ र यथाशीघ्र शिक्षकहरूले खोप कहिलेसम्म पाउनुहुन्छ र तपाईँको पहल के छ भन्ने विषयमा हामीले गृहमन्त्रीको ध्यान आकर्षण गराउँदैछौँ। मन्त्रीहरूलाई भेट्न मन्त्रालयमा एक हुल नेता कार्यकर्ता आउने र अर्को हुल भेटघाट गर्न छिटिरहेका देखिन्छन्। तर मन्त्रीहरूले सजिलै मिडियासँग कुराकानी गर्न भने अनकनाइ गरिरहेका हुन्छन्। मङ्गलबार बिहानदेखि दिनभरि 4वटा मन्त्रालयमा हामी पुग्दा जे देख्यौं। चारै मन्त्रीको सचिवालय विस्तार भइ नसकेकाले पनि सचिवालयमा रहेका कर्मचारीहरूलाई मन्त्रीसँग भेट्ने पालो मिलाउन हम्मे परिरहेको छ। सबैभन्दा बढी गृह मन्त्रालयमा मन्त्रीको कक्षदेखि बाहिरसम्म मन्त्रीलाई भेट्नका लागि लाइन लागेको थियो। मन्त्रीको कक्षदेखि बाहिरसम्म भरिभराउ नै थियो। मन्त्रीज्यूले 30 गते बहाली गर्नुभयो मन्त्रालयमा, असार 30 गते बहाली गर्नुभयो र बहालीको क्रममा पनि हामीलाई निर्देशन भएको छ मन्त्रीज्यूबाट। अब यो चाहिँ शान्ति सुरक्षालाई एकदम मजबुत बनाउने, शान्ति सुरक्षालाई व्यवस्थित गर्ने कुरा र सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने कुरा र मनोबल उच्च लिएर चाहिँ काम गर्ने भन्ने निर्देशन हामीलाई भएको छ। अब त्यही हिसाबमा हामी काम गरेका छौँ र मन्त्रीजीको अहिले चाहिँ अब विभागीय निरीक्षण अहिले चाहिँ अब अनुगमन काम भइरहेछ। काम गर्न ठिक छ, सहज छ, अहिले हामी काम गरिरहेछौँ। नयाँ मन्त्रीमण्डल गठन भएको महिनौं दिनसम्म मन्त्रीले बधाई खाने चलन नयाँ भने होइन। नयाँ मन्त्री नियुक्त भएसँगै नेता कार्यकर्ताको भिडले मन्त्रालयको काम समेत प्रभावित हुने गरेको छ। महिनौं दिनसम्म मन्त्रीले मन्त्रालयको काम भन्दा पनि नेता तथा कार्यकर्ताको भेटघाटलाई नै समय दिनुपर्दा मन्त्रालयका उच्च अधिकारीदेखि कर्मचारी समस्यामा पर्ने गरेका छन्। यसैले मन्त्रीहरूले अब बधाई र शुभकामना खाने भन्दा पनि जनताका काम गर्नेतिर ध्यान केन्द्रित गरे उचित हुन्थ्यो कि। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले एकताबद्ध नहुने भएपछि खनाल नेपाल समूहले के गर्ला भन्ने विभिन्न अड्कलबाजी भइरहेका छन्। केन्द्रीय कमिटीमा 40% संख्या पुर्याएर पार्टी फुटाउने कि एमालेलाई चोइट्याएर अलग पार्टी गठन गर्ने भन्ने विकल्पमा नेपाल समूह छलफल गरिरहेको छ। एक रिपोर्ट। नेकपा एमालेको एकता अब असम्भव जस्तै बनेको छ। पार्टी विवाद मिलाउन गठित कार्यदलले गरेको सहमति अनुसार अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल अघि नबढेपछि पार्टी विभाजनको स्थितिमा पुगेको नेताहरूले बताएका छन्। एमालेलाई एकताबद्ध बनाउन सम्भव नहुने भएपछि खनाल नेपाल समूहले के गर्ला भन्नेमा आम चासो पाइन्छ। यति बेला खनाल नेपाल समूहसँग केन्द्रीय कमिटीमा 40% संख्या पुर्याएर पार्टी फुटाउने वा एमालेलाई चोइट्याएर अलग पार्टी गठन गर्ने दुईवटा विकल्प रहेको देखिन्छ। नेकपा एमालेको खनाल नेपाल समूहका नेताहरूले आफूहरू चोइटिएर पार्टीबाट अलग नहुने बताएका छन्। पार्टीमा खनाल नेपाल समूह हाराहारीको स्थितिमा रहेको र केन्द्रीय कमिटीमा 40% संख्या पुर्याएर विभाजन गर्न कुनै गाह्रो नभएको माधव नेपाल निकट नेता तथा प्रतिनिधि सभा सांसद भवानी प्रसाद खापुङ बताउँछन्। केन्द्रीय कमिटी भनेको त्यत्रो ठुलो हेरफेर छैन, तलमाथि छैन। केन्द्रीय कमिटी भनेको हाराहारी, यतापट्टि चाहिँ माधव नेपाल पक्षमा र केपी ओली पक्षमा केन्द्रीय कमिटीको संख्या हाराहारी छ। अलिकति थोरै भएको भनेको चाहिँ यो चाहिँ के अरे प्रतिनिधि सभाभित्र हो। अब हिजो प्रतिनिधि सभाभित्रको जुन कुरा गर्ने हो भने हिजो टिकट दिँदैखेरि चाहिँ अब अध्यक्षले चाहिँ त्यहाँ चाहिँ अब आफूले जे भनेको मान्ने मान्छेहरूलाई मात्रै धेरै टिकट दिनुभएको छ। त्यो कारणले थोरै देखिया हो। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलमा आबद्ध खनाल नेपाल समूहका नेताहरू सहितका सांसदहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत नदिएपछि उनीहरूको नेता नेपालसँग असन्तुष्टि बढेको आकलन पनि गरिँदैछ। तर विश्वासको मत प्रक्रियामा आबद्ध नभएका नेताहरूले चाहिँ आफूहरू नेता नेपालसँगै रहेको बताएका छन्। पार्टी एकतालाई सहयोग पुगोस् भन्ने उद्देश्यले आफूहरूले शेरबहादुर देउवालाई मन नदिएको भए पनि वरिष्ठ नेता नेपाललाई बाहिर राखेर गरिने एकता आफूहरूलाई स्वीकार्य नहुने नेता सोमप्रसाद पाण्डेको भनाइ छ। जब प्रधानमन्त्रीज्यू बालुवाटारबाट निवासबाट निस्केर घर गइसकेपछि उहाँको बार्दलीबाट जे शब्द प्रयोग गर्नुभयो माधव नेपालको निम्ति, त्यो एउटा चाहिँ साँच्चै एउटा राजनीतिक कर्मीले प्रयोग गर्ने शब्द होइन। त्यो एउटा चाहिँ जिम्मेवार मान्छेले
प्रयोग गर्ने शब्द होइन त्यो। माधव नेपाललाई बाहिर राखेर पार्टी एकता गर्ने कुरा, केन्द्रीय कमिटीको बैठकमा जाने कुरा त्यो सम्भव छैन, त्यो चाहिँ हुन सक्दैन। माधव नेपाल बाहेकको एकता, माधव नेपाल बाहेकको केन्द्रीय कमिटीमा उपस्थिति हुँदैन। अध्यक्ष केपी ओलीले बालकोट निवासबाट दिएको अभिव्यक्तिले पार्टी एकता भाडिएको खनाल नेपाल समूहका नेताहरूले बताएका छन्। उता अध्यक्ष केपी ओलीले केन्द्रीय कमिटी बैठकबाट स्पष्टीकरण सोधेर कारवाहीको प्रक्रिया समेत अगाडि बढाएका छन्। यस्तोमा वरिष्ठ नेता माधव नेपाल लगायतका नेताहरूलाई कारवाही भएमा खनाल नेपाल समूहले केन्द्रीय कमिटीमा 40% संख्या पुर्याएर पार्टी फुटाउने देखिन्छ। जनता समाजवादी पार्टीको संसदीय दलको बैठकले सर्वसम्मत रूपमा संसदीय दलको विधान पारित गरेको छ। सिंहदरबार स्थित दलको कार्यालयमा बसेको बैठकले जसपा संसदीय दलको विधान 2078 को पारित गर्ने निर्णय गरेको हो। बैठकमा विधान मस्यौदा प्रस्तुत भई छलफल भएको र आएका सुझावहरू समेतलाई समावेश गरी संघीय संसदीय दलको विधान 2078 पारित गरिएको अध्यक्ष उपेन्द्र यादवले जानकारी दिए। उनले संसदीय दलको बैठकबाट पारित विधानलाई अनुमोदनका लागि केन्द्रीय कार्य समितिमा पठाउने निर्णय भएको जानकारी दिएका छन्। आज बसेको संसदीय दलको बैठकले संघीय संसदीय दलको विधानलाई छलफल गरी पारित गर्ने कार्य गरेको छ र संसदीय दलको विधान पारित भएको छ। आजको निर्णय आजको एजेन्डा थियो। जसपा एउटै छ त, दुईटा जसपा कहाँ छ र? बैठकमा अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र वरिष्ठ नेता अशोक राई समेत 22 सांसदको उपस्थिति थियो। प्रतिनिधि सभामा जसपाका 34 सांसद छन्, तीमध्ये बहुमत सांसदहरू उपेन्द्र यादवको पक्षमा छन्। यसअघि महन्त ठाकुर पक्षले राजेन्द्र महतोलाई संसदीय दलको नेतामा चयन गरेको थियो, तर अहिले महतो अल्पमतमा परिसकेका छन्। जनता समाजवादी पार्टीको आधिकारिकता विवाद निर्वाचन आयोगमा विचाराधीन छ। आयोगले विवाद टुङ्गो लगाएपछि साउन 10 गतेपछि जसपाले सरकारमा सहभागिता जनाउने भएको छ। संसदीय दलको नेता र सरकारमा पठाउने मन्त्रीहरूको नाम भने अर्को बैठकले टुङ्गो लगाउनेछ। जनता समाजवादी पार्टी नेपालको महन्त ठाकुर पक्षले विश्वासको मत लिनुअघि गरेको प्रतिबद्धता तत्काल पूरा गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएको छ। जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठकले संविधान संशोधन, रेशम चौधरी लगायत बन्दीहरूको रिहाई, नागरिकता सम्बन्धी समस्या समाधान, स्थानीय तहको पुनर्संरचना, लाल आयोगको प्रतिवेदन सार्वजनिक लगायतका विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको हो। बैठकपछि विज्ञप्ति जारी गर्दै अध्यक्ष ठाकुरले आफ्ना माग पूरा गराउन वर्तमान प्रधानमन्त्रीसँग माग गर्ने र अघिल्लो सरकारले गरेका सकारात्मक कामका लागि धन्यवाद दिने निर्णय भएको जनाएका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथ विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। मुसलधारी वर्षाका कारण मध्य चीनको जनजीवन अस्त व्यस्त भएको छ। वर्षासँगै ठाउँ ठाउँमा बाढी आएपछि सर्वसाधारणका बस्ती, सडक तथा महत्त्वपूर्ण स्टेसनहरू डुबानमा परेका छन्। हालसम्मकै उच्च वर्षा भएपछि हेनान प्रान्तमा मात्रै 10,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। बाढी सुरु भएदेखि झन्झझु शहरमा कम्तीमा 12 व्यक्तिको मृत्यु भएको छ। 1 दर्जन भन्दा बढी शहर र तिनका मुख्य सडकहरू जलमग्न भएका छन्। उडानहरू रद्द भएका छन्। करोडौं व्यक्तिका घर रहेको हेनान प्रान्तमा असाधारण रूपमा वर्षा भएको छ। सरकारले निकै सचेत रहन सो क्षेत्रमा चेतावनी जारी गरेको छ। वर्षा बाढीसँगै आँधी समेत चलेपछि हेनान प्रान्तमा बाँध भत्किने खतरा बढेको छ। स्थिति चिन्ताजनक भएपछि ठाउँ ठाउँमा सेना परिचालन गरिएको छ। अब खेलकुद समाचार। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं जननायक बीपी कोइरालाको आज 39औं स्मृति दिवस। विभिन्न कार्यक्रम मार्फत कोइरालाको सम्झना गरिँदै
आज मुस्लिम धर्मावलम्बीहरूको महान पर्व बकर ईद हर्ष र उत्साहका साथ नमाज पढेर आपसमा शुभकामना आदान प्रदान गरी मनाइँदै। मन्त्रीमण्डल विस्तारलाई लिएर शीर्ष नेताहरूको दौडधुप, भागभण्डा मिलाउन समस्या, ओली सरकारले गरेका नियुक्तिहरू खारेज गरिँदै। मुसलधारे वर्षा र बाढीका कारण मध्य चीनको जनजीवन अस्तव्यस्त, 12 जनाको मृत्यु, करोडौं सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिँदै। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।